वेलकम ब्याक टु एनदर भिडियो। र लास्ट टाइमको दुईवटा भिडियोहरू हेर्नुभएको थियो भने मैले चाहिँ एससीको कम्प्युटर साइन्सको नयाँ ग्रिड र मोडल क्वेसनको बारेमा चर्चा गरेको थिएँ है। र के भएको छ त भन्दाखेरि पहिला पहिला आउने गरेको जसरी चाहिँ यो पालिदेखि त चाहिँ एससीमा कम्प्युटर साइन्सको अर्कै मोडल अर्कै ग्रिड फलो गरेर आउनेछ कि है। र मैले तपाईँहरूलाई मोडल क्वेसन देखाइसकेँ, ग्रिड पनि देखाइसकेँ, र कुन कुन च्याप्टर चेन्ज भएको छ भनेर मैले नयाँ बुक है एससीमा कुन कुन च्याप्टर नयाँ थपिएको छ त नि भन्ने कुराहरू चाहिँ मैले नयाँ बुक पनि तपाईँहरूलाई देखाएको थिएँ। त्यो बुक चाहिँ सिडिसीले पब्लिस गरेको हो होइन, त्यही भएर त्यो बुक चाहिँ एकदम जेन्युन पनि छ लास्ट टाइमको भिडियो हेर्नुभयो भने। र आजको यो भिडियोमा चाहिँ म के गर्नेछु त भन्दाखेरि मसँग यहाँ के छ त भन्दा मोडल क्वेसन छ कि है। मैले यो ग्रिडको बारेमा पनि लास्ट टाइम चर्चा गरिसकेको छु र मोडल क्वेसन पनि सामान्य तपाईँहरूलाई देखाइसकेको छु। र आज चाहिँ म के गर्नेछु त भन्दाखेरि यो मोडल क्वेसन देख्नुभएको छ नि यहाँ, यो मोडल क्वेसनको सल्युसन गर्नेछु कि म है, यहाँ भएका क्वेसनहरूको सल्युसन गर्नेछु। र तपाईँहरूलाई सल्युसन त अब तपाईँहरूले बुकबाट नै भेटाउनुहुन्छ होला मेन्ली होइन, तर सल्युसन भन्दा पनि अलिकति सल्युसन सहित बुझ्ने पनि प्रयास गर्नेछौँ क्या, टपिकहरूलाई बुझ्ने पनि प्रयास गर्नेछौँ। सो द्याट हामीलाई एन्सर मात्र लेख्न भएर भएन कि, एन्सर त अब लेख्न सकिएला अरे एक्जाममा होइन, तर अलिकति बुझियो भने नलेज बढ्दै जान्छ नि त होइन। त्यही भएर आज हामी के गर्नेछौँ त भन्दा यो मोडल क्वेसनको चाहिँ हामी के गर्नेछौँ एन्सर सल्युसनहरू गर्नेछौँ र ढिला नगरिकन सुरु गरिहालौँ है त। ल यहाँ फर्स्टमा हेर्नुभयो भने मैले यहाँ रेडिमेड एन्सरहरू तयार पारिसकेको छु, तपाईँहरूलाई जस्ट के मात्र गराउँछु त भन्दाखेरि तपाईँहरूलाई म एक्सप्लेन गर्दै भन्छु है। अब हाम्रो यो मोडल क्वेसनमा चाहिँ यो एससीमा आउने मोडल क्वेसन हो यो होइन, यसरी चाहिँ अबदेखि त के हुन्छ त भन्दा एससीमा अबदेखि त यसरी क्वेसन आउँछ भनेर सिडिसीले पब्लिस गरेको छ। र यो क्वेसनको सोल्युसन चाहिँ के हुन्छ त नि भन्ने कुराहरू चाहिँ अब हेर्दै जाउँ है। यसको मोडलको बारेमा ग्रिडको बारेमा मैले पहिलाको भिडियोमा चर्चा गरिसकेँ है, कुन ग्रुपमा कस्तो कति मार्क्सको आउँछ भन्ने कुरा। आज जस्ट के मात्र गर्नेछु त भन्दा यो मोडल क्वेसनको सल्युसन गर्नेछु कि है। र ढिला नगरिकन सुरु गरौँ। सुरुको ग्रुप एमा चाहिँ 1 मार्क्सको क्वेसन आउँछ है, यहाँ चाहिँ कति छ त भन्दाखेरि टोटल 10 मार्कको चाहिँ 1 मार्कको क्वेसन आउँछ है। यो हेर्दै जाउँ अब, वाट इज सर्च इन्जिन, सर्च इन्जिन भनेको छ। र सर्च इन्जिन भन्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ दिमागमा भन्दाखेरि गुगल सम्झिनुहुन्छ है, गुगलबाट हामीले के गर्छौँ सर्च गर्छौँ। त्यही भएर यसको एन्सर के हुन्छ त भन्दाखेरि सर्च इन्जिन इज अ वेब एप्लिकेसन। वेब एप्लिकेसन किन भनेको त भन्दाखेरि इन्टरनेटबाट चल्ने भएको हुनाले त्यसलाई वेब भनिएको, र वेबसाइट मात्र सामान्य वेबसाइट मात्र नै होइन के त है, के भन्छ त भन्दाखेरि युजरले त्यहाँ इन्टरेक्ट गर्न मिल्छ नि त, युजरले केही हान्नु मिल्छ, त्यहाँ किवर्डहरू हान्नु मिल्छ अनि बटन थित्न मिल्छ। भन्ने बित्तिकै त्यो के भयो त भन्दा युजरले इन्टरेक्ट गर्ने बित्तिकै त्यो एउटा एप्लिकेसन जस्तरी ट्रिट गर्ने भयो क्या, इन्टरनेटबाट चल्ने एप्लिकेसन भयो नि त। त्यही भएर यसलाई वेब एप्लिकेसन भनिदिएको क्या मैले, वेबसाइट भन्ने नै हुन्थ्यो तर वेबसाइट भन्दा नि अझै वेब एप्लिकेसन मोर टेक्निकल सुनियो नि त होइन। विच एलाउज युजर टु सर्च द कन्टेन्ट फ्रम द इन्टरनेट बेस्ड अन देयर क्वेरिज है। अब यो इन्टरनेटबाट चाहिँ कन्टेन्ट खोज्ने त हो नि सर्च इन्जिन युज गरेर होइन, एउटा यस्तो वेब एप्लिकेसन जसबाट चाहिँ हामीले के गरिन्छ इन्टरनेटबाट कन्टेन्टहरू खोजिन्छ। त्यही भएर यो डेफिनेसन चाहिँ यसको 1 मार्कको लागि एकदम सुइटेबल हुन्छ। र यहाँ हेर्नुभयो भने इक्जाम्पलको रूपमा गुगल है, गुगल बिङ है, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब गुगल डट कम हेर्नुपर्छ, बिङ भन्ने छ नि, बिङ डट कम भनेको चाहिँ यो माइक्रोसफ्टको हो कि है, यो पनि सर्च इन्जिन हो। मैले यहाँ के हान्यो भने यसले केही न केही सर्च चाहिँ गर्छ कि, सर्च इन्जिन हो कि यो चाहिँ माइक्रोसफ्टको हो, माइक्रोसफ्ट बिङ है, गुगल चाहिँ गुगलको भइहाल्यो है। त्यही भएर हामीले के लेख्न सक्दो रहेछ त भन्दा सर्च इन्जिन इज अ वेब एप्लिकेसन विच एलाउज युजर टु सर्च द कन्टेन्ट फ्रम द इन्टरनेट बेस्ड अन देयर क्वेरिज। क्वेरिज भनेको चाहिँ हामीले चाहेको कुराहरू, हामीले जे लेख्छौँ नि किवर्डहरू के, फर इक्जाम्पल मलाई कम्प्युटरको सर्च गर्न पऱ्यो भने एससी कम्प्युटर साइन्स लेख्यो भने त्यो मेरो क्वेरिज भयो के, क्वेरिज भयो है। यसरी नै एउटा डक डक गो भन्ने छ क्या, थप्दै हुन्छ डक डक गो भन्ने एउटा सर्च इन्जिन छ, जुन चाहिँ यो चाहिँ प्राइभेट कम्पनीहरूले अन गर्छ होइन। यो चाहिँ एउटा अब त्यसरी डाटा कलेक्ट गर्नको लागि बनाइएको सर्च इन्जिन होइन के, यो चाहिँ एउटा अब कस्तो कस्तो भन्ने प्राइभेसीहरू, युजरको प्राइभेसीलाई ख्यालमा राखेर एकदम प्राइभेसी र सिक्योर टाइपको सर्च इन्जिन चाहिँ यो हो। अब गुगलहरूमा त के हुन्छ त तपाईँहरूको सर्च गरेको डाटाहरू कलेक्ट गर्छन्, यिनीहरूले त्यही अनुसारको एड टार्गेट गर्ने गर्छन् नि त, तर डकडकगोमा चाहिँ त्यस्तो हुँदैन है। यो नलेखे पनि हुन्छ, सम्झिनु परेन, जस्ट गुगल बिङ सम्झियो हुन्छ दुइटा है। अब नेक्स्ट पोइन्टमा गइहालौँ, यसरी डिस्क्राइब गर्न लाँदा धेरै लामो हुन्छ है। वाट इज द बिजनेस डन थ्रु द इन्टरनेट, बिजनेस डन थ्रु द इन्टरनेट भन्ने बित्तिकै इ कमर्स सम्झिनु पऱ्यो तपाईँले, इ कमर्स इज द बिजनेस डन थ्रु द इन्टरनेट। कतै कतै ई बिजनेस लेखेको पनि हुन्छ तर ई बिजनेस भनेकै इ कमर्स हो क्या, त्यही भएर इ कमर्स लेख्दा हुन्छ। अब यसको सट्टामा कहिले कहिले चाहिँ तपाईँहरूलाई वाट इज इ कमर्स भनेर सोधिदियो भने यो लेख्दा हुन्छ, द प्रोसेस अफ बाइङ एन्ड सेलिङ गुड्स एन्ड सर्भिसेस थ्रु इन्टरनेट इज नोन एज इ कमर्स। यो चाहिँ डेफिनेसन भयो, तर यसको एन्सर चाहिँ
इ कमर्स इज द बिजनेस डन थ्रु द इन्टरनेट लेख्न सक्नुहुन्छ. एक्जाम्पलको रूपमा एमाजोन होइन, एमाजोनहरूले बिजनेस गर्छन्, एमाजोन, अलिबाबा, नेपालकै भयो भने दराज होइन, यिनीहरू चाहिँ के हो सम अफ द इ कमर्स साइट है. ल ओके, नेक्स्ट हेरिहालौँ, क्वेसन हेरिहालौँ. विच डाटा टाइप इज युज टु स्टोर न्युमेरिक क्यारेक्टर ओर स्पेसियल सिम्बल. अब तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि देयर आर अल टुगेदर 10 डाटा टाइप के मैले एन्सर लेखिदिइसकेको छु होइन. टेक्स्ट हो, टेक्स्टले चाहिँ के गर्छ त भन्दा अल्फा न्युमेरिक क्यारेक्टरहरू होल्ड गर्छ के. यसले टेक्स्टले चाहिँ अल्फा न्युमेरिक क्यारेक्टरहरू होल्ड गर्छ भनेको नम्बरहरू पनि पऱ्यो, स्पेसियल सिम्बल पनि पऱ्यो के है. र हामीसँग कतिवटा अलटुगेदर कतिवटा डाटा टाइप छ त भन्दा 10 डाटा टाइप छ एक्सेसमा. के हो? टेक्स्ट, मेमो, नम्बर, अटो नम्बर, डेट एन्ड टाइम, एसनो, करेन्सी, ओएलई, हाइपरलिङ्क, लुकअप विजार्ड है. र टेक्स्टले चाहिँ के गर्छ? अल्फा न्युमेरिक क्यारेक्टर होल्ड गर्छ. त्यस्तै यो 256 क्यारेक्टर मात्र होल्ड गर्छ भने टेक्स्टले, यसले चाहिँ मेमोले चाहिँ त्यस्तै टेक्स्ट जस्तो लामो लामो क्यारेक्टरहरू 65,536 क्यारेक्टर चाहिँ मेमोले होल्ड गर्छ क्या. अब नम्बरले फेरि नम्बर मात्र होल्ड गर्छ कि. त्यही भएर यसको एन्सर के भयो? स्पेसियल सिम्बल पनि भनेको हुनाले टेक्स्ट भयो. नम्बर न्युमेरिक क्यारेक्टर मात्र भनेको भए नम्बर हुन सक्थ्यो. अटो नम्बर भनेको नि नम्बरै भइहाल्यो. डेट एन्ड टाइम हुने कुरै भएन. एसनो भनेको चाहिँ जेन्डरहरूको लागि, कहिले कहिले मेल फिमेल चुज गर्नुपर्छ नि, त्यस्तोको लागि जेन्डर भयो. यो भयो. करेन्सी भनेको पैसाको लागि भइहाल्यो. ओएलई भनेको चाहिँ फोटोहरू इमेजहरूको लागि भयो. यो दुइटा चाहिँ अलिकति विभिन्न, यो त टेबलहरू लिङ्क गर्नको लागि हो, यो त हाइपरलिङ्क क्रिएट गर्नलाई नै हो. भनेको मतलब यसको लागि एप्रोप्रिएट एन्सर भनेको टेक्स्ट हो. टेक्स्ट इज द डाटा टाइप विच स्टोर न्युमेरिक क्यारेक्टर एज वेल एज स्पेसियल सिम्बल है. सिमिलरली विच भ्यू इज युज टु मोडिफाई अ टेबल इन एमएस एक्सेस. डिजाइन भ्यू. अब के हुन्छ त भन्दा देयर आर टू टाइप अफ भ्यू इन के हो एमएस एक्सेस. वान इज डाटा सिट भ्यू, अर्को चाहिँ डिजाइन भ्यू. अब यहाँ के भनेछ? मोडिफाई टेबल भनेको के, टेबल नै मोडिफाई गर्न पऱ्यो, टेबलभित्रको डाटा होइन के. बुझ्नुहोस् है, टेबलभित्र डाटा हुन्छ, डाटा मोडिफाई गर्न पऱ्यो भने तपाईँले डाटा सिट भ्यूमा जानुपर्छ है. टेबललाई नै मोडिफाई गर्न पऱ्यो भने डिजाइन भ्यूमा जानुपर्छ. बुझ्नुहोस् है, यहाँ मैले थोरै हिन्ट्स लेखिदिएको छु, यो चाहिँ लेख्नु पर्दैन. यो मोर इन्फो लेखेको कुराहरू चाहिँ तपाईँले एन्सरमा लेख्नु पर्दैन है. यो जस्ट बुझ्नलाई मैले थपिदिएको मात्र हो. अब के रहेछ त भन्दा यसको एन्सर, डिजाइन भ्यू इज युज टु मोडिफाई अ टेबल इन अ एमएस एक्सेस है. अब के हुन्छ त नर्मल्ली भन्दा, मैले भर्खरै भने टेबलभित्र डाटा हुन्छ, डाटालाई मोडिफाई इन्टर रिइन्टर गर्न पऱ्यो भने डाटा सिट भ्यू है. अब एक्जाममा अर्को कुरा पनि सोध्न सक्छौँ त, विच भ्यू इज युज टु इन्टर चेन्ज डाटा इनसाइड द टेबल भन्यो भने के भन्ने, फेरि डाटा सिट भ्यू भन्नु पऱ्यो कि है. त्यही भएर नर्मल्ली डाटा सिट भ्यू र डिजाइन भ्यू हुन्छ. टेबललाई मोडिफाई गर्नुपर्दाखेरि के हुन्छ? डिजाइन भ्यू. अब टेबललाई कसरी मोडिफाई गरिन्छ त भन्दाखेरि, फर एक्जाम्पल तपाईँसँग 3 कोलम छ अरे, ल सिरियल नम्बर, नेम र जेन्डर भन्ने छ अरे है. अब तपाईँले जेन्डरलाई फ्याँकेर तपाईँले एड्रेस राख्न पऱ्यो भने त तपाईँ डाटा चेन्ज गरेर त भएन नि, टेबल मोडिफाई गर्न पऱ्यो नि, त्यसको लागि फेरि डिजाइन भ्यूमा जानुपर्छ कि है. त्यो कुरा बुझ्नुहोस्. सिमिलरली अर्को कुरा, अर्को क्वेसन छ हामीसँग 1 लागि, वाट इज मोड्युलर प्रोग्रामिङ. यो क्युबेसिकबाट सोधेको छ है, यो दुइटा चाहिँ डाटाबेसबाट सोधेको, यो दुइटा चाहिँ कम्प्युटर फन्डामेन्टलबाट सोधेको. वाट इज मोड्युलर प्रोग्रामिङ. अब यहाँ मैले लेखिदिएको छु, द प्रोसेस अफ ब्रेकिङ डाउन अ लार्ज प्रोग्राम इन्टु स्मलर लजिकल एन्ड म्यानेजेबल पार्ट इज कल्ड मोड्युलर प्रोग्रामिङ. के रहेछ त? ठुलो प्रोग्राम हुन्छ अरे, त्यसलाई चाहिँ सानसानोमा बाँट्ने. किन बाँट्न पऱ्यो त? किनभने कम्प्लेक्सिटी रिड्युस गर्नपर्छ नि त. इमेजिन गर्नुहोस् तपाईँ एकदम ठुलो र फेसबुक जस्तो कम्पनीमा काम गर्नुभयो, अनि फेसबुक जस्तो कम्पनीमा काम गऱ्यो भने त फेसबुक भनेको त एउटा लार्ज प्रोग्राम हो नि त, सबै कम्बाइन गरेर एउटा होल एप्लिकेसनको काम गरेछ. तर त्यसभित्र त कति धेरै मान्छेले सानसानो पार्टहरू बनाइरहेका हुन्छन् नि त. त्यही भएर त मोड्युलर प्रोग्रामिङ भनेको चाहिँ त्यस्तो टिम वर्कमा काम गर्ने एउटा प्र्याक्टिस पनि हो के है. भनेको मतलब चाहिँ एउटा ठुलो प्रोग्रामलाई चाहिँ सानसानो पार्टमा बाँड्ने, त्यो पार्टहरू चाहिँ लजिकल र म्यानेजेबल हुन्छन् र त्यसलाई मोड्युल पनि भनिन्छ. त्यसरी ठुलो प्रोग्रामलाई सानो पार्टमा बाँड्ने प्रोसेसलाई नै के भनिन्छ? मोड्युलर प्रोग्रामिङ भनिन्छ. त्यही भएर राम्रो डेफिनेसन भनेको, द प्रोसेस अफ ब्रेकिङ डाउन अ लार्ज प्रोग्राम इन्टु स्मलर लजिकल एन्ड म्यानेजेबल पार्ट इज कल मोड्युलर प्रोग्रामिङ. र स्मलर एन्ड लोजिकल म्यानेजेबल पार्ट अफ अ प्रोग्राम इज कल्ड मोड्युल पनि भन्न सकिन्छ हामीले. त्यसरी चाहिँ हामीले मोड्युलर प्रोग्रामिङलाई डिजाइन गर्न सकि डिफाइन गर्न सकिन्छ. सिमिलरली अर्को छ, वाट राइट एनी टू फिचर अफ सी ल्याङ्ग्वेज. सी ल्याङ्ग्वेजको दुईवटा फिचर भन्ने बित्तिकै अभियसली के लेख्न सक्नुहुन्छ? सी ल्याङ्ग्वेजबाट गेमहरू बनाउँछन्, अपरेटिङ सिस्टमहरू बनाउँछन् भनेर मैले भनेछु नि. त्यही भएर इट सपोर्ट्स ग्राफिक्स, ग्राफिक्स सपोर्ट गर्छ भनिदिउँ होइन. चित्र पिक्चरहरू बनाउन मिल्यो होइन, अब त्यही भएर ग्राफिक्स सपोर्ट गर्छ.
अर्को फिचर भनेको चाहिँ इट इज अ स्ट्रक्चरल प्रोग्रामिङ ल्याङ्ग्वेज है. स्ट्रक्चरल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको हामीले यो सी ल्याङ्ग्वेजको फ्लो अफ कन्ट्रोल के प्रोग्राम टप टु बटम फ्लो हुन्छ नि त्यो टप टु बटम फ्लो हुने प्रोग्रामलाई चाहिँ कन्ट्रोल गर्न मिल्छ अरे क्या. तलबाट माथि माथिबाट तल इफेल्स हाल्ने फर लुपहरू लाउने लुपहरू लाएर बङ्गाउने सबै कुरा गर्नु मिल्छ. त्यही भएर के भनेको यसलाई इट इज अ स्ट्रक्चरल प्रोग्रामिङ ल्याङ्ग्वेज. मैले यो भिडियो बनाउँदैछु है म सी प्रोग्रामिङको डे 3 आएको छु. म डे 4 चाहिँ अब कन्ट्रोल स्ट्रक्चरहरूकै बारेमा चर्चा गर्नेछु. र यसको दुईवटा फिचर के भयो इट सपोर्ट्स ग्राफिक्स इट इज अ स्ट्रक्चरल प्रोग्रामिङ ल्याङ्ग्वेज भयो. सिमिलरली अब अर्को 2 हेऱ्यो भने राइट एप्रोप्रिएट टेक्निकल टर्म भनेको छ. टेक्निकल टर्म एक एक मार्कको 2 आएको छ. ल द्याट गभर्न्स द लिगल इस्यु अफ साइबर स्पेस. ल भन्ने बित्तिकै त साइबर ल बाहेक त हामीसँग अर्को कुरै छैन यहाँ. यसको एन्सर साइबर ल है. कहिले कहिले सोध्छ होला वेन वाज साइबर ल फर्मुलेटेड इन नेपाल भन्यो भने 30 भाद्र 2061 लेख्नुपर्ने हुन्छ र त्यो पछि 2072 पनि साइबर ल इस्यु भएको छ. त्यसको बारेमा पछि चर्चा गर्नेछु है. अब अर्को क्वेसनमा जाम. द स्मलेस्ट युनिट टु रिप्रेजेन्ट इन्फर्मेसन अन क्वान्टम कम्प्युटर के रहेछ त. क्वान्टम कम्प्युटरमा डाटाहरूलाई स्मलेस्टले केले रिप्रेजेन्ट गर्छ भनेर सोधेको. अब हाम्रो डिजिटल कम्प्युटर भएको भए त बिट हुन्थ्यो है. आइदर 0 or 1 हो नि त है. हाम्रो डिजिटल कम्प्युटरमा चाहिँ स्मलेस्ट स्टोरेज लोकेसन भनेको कि आइदर 0 हुन्छ कि 1 हुन्छ क्या. त्यही भएर बिट इज द स्मलेस्ट स्टोरेज लोकेसन इन आवर डिजिटल कम्प्युटर. तर क्वान्टम कम्प्युटर भनेको हुनाले क्वान्टम बिट भनिदिने. बिट त बिट तर क्वान्टम बिट के है. क्वान्टम कम्प्युटरको स्मलेस्ट युनिट भनेको क्वान्टम बिट. ओके सिमिलरली हामी अर्को क्वेसनतिर जाउँ है. यहाँ चाहिँ के लेख्ने छ त भन्दा फुल फर्म लेख्ने. 2 क्वेसन आएको छ एक एक मार्कको है. र फर्स्ट क्वेसन के छ त भन्दा एसटिपी. अब यो झुक्काउन पनि दिन्छ कि एफटिपी भन्यो भने फाइल ट्रान्सफर प्रोटोकल हुन्छ होइन. त्यो पी टिपी भनेको ट्रान्सफर प्रोटोकल पी आउने त्यही प्रोटोकल प्रोटोकल सम्झिन्छ नि त. झुक्काउनु हुन्छ कि यो. त्यही भएर एसटिपी भनेको फेरि त्यो प्रोटोकल होइन कि सिल्डेड ट्विस्टेड पियर है. सिल्डेड ट्विस्टेड पियर चाहिँ के हो एसटिपीको फुल फर्म हो भने डब्लुएपी भनेको राइट अप प्रोग्राम होइन फेरि है नसुकिनुहोस्. डब्लुएपी भनेको फेरि वायरलेस एप्लिकेसन प्रोटोकल है. वायरलेस एप्लिकेसन प्रोटोकल यो चाहिँ प्रोटोकल भयो. कहिले कहिले युटिपी दिन्छ फेरि अनसिल्डेड ट्विस्टेड पियर है. एफटिपी भन्यो भने के फाइल ट्रान्सफर प्रोटोकल. एसएमटिपी भन्यो भने एसएमटिपी भनेको भयो फेरि सिम्पल मेल ट्रान्सफर प्रोटोकल हुन्थ्यो क्या. फेरि एसएम भएको भए सिम्पल मेल ट्रान्सफर प्रोटोकल हुन्थ्यो. एफटिपी भएको भए फाइल ट्रान्सफर प्रोटोकल. पिओपी भएको भए पोस्ट अफिस प्रोटोकल. मैले त्यो नोटहरूको लिङ्कमा राखिदिन्छु. तपाईँले त्यहाँ फुल फर्महरू पनि धेरै नै पाउने हुनुहुन्छ है. अब यो सँगसँगै हामी अर्कोतिर जाउँ. अर्को भनेको ग्रुप बीमा छ. ग्रुप बीमा सबै क्वेसनहरू 2 आउनेछ कि है. सबै 2 आउनेछ र ढिलो नगरिकन गइहालौँ नत्र भिडियो एकदम लामो हुन्छ है. ल नाउ सुरुमा के रहेको छ. वाट इज कम्प्युटर नेटवर्क इन लिस्ट एनी 2 एडभान्टेज अफ इट. कम्प्युटर नेटवर्क भन्ने बित्तिकै तपाईँले नेटवर्क भन्ने बित्तिकै के बुझ्नु भने सञ्जाल. सञ्जाल भन्ने बित्तिकै के हुन्छ ग्रुप हुन्छ होइन. सोसियल नेटवर्क भन्यो भने हामी के हुन्छ मान्छेहरूको पब्लिक नेटवर्क जस्तै त भयो नि होइन. मान्छे कनेक्ट हुने. तर कम्प्युटरको नेटवर्क भन्ने बित्तिकै के भयो कम्प्युटरहरूको सञ्जाल हुन पऱ्यो. जहाँ चाहिँ के हुनु पऱ्यो कम्प्युटर कनेक्ट भएको हुनु पऱ्यो कि है. कम्प्युटर कनेक्ट भएको हुनु पऱ्यो. त्यही भएर यसको डेफिनेसन सजिलो छ. कम्प्युटर कनेक्ट हुन पऱ्यो. केले कनेक्ट हुन पऱ्यो. कुनै पनि मिडियम त युज गर्न पऱ्यो नि त हामीले कम्प्युटर कनेक्ट गर्नलाई होइन. कम्प्युटर कनेक्ट गर्नलाई त मिडियम युज गर्न पऱ्यो. यत्तिकै कनेक्सन त हुँदैन. कि तारले जोड्न पऱ्यो कि वायरलेसली जोड्न पऱ्यो. त्यही भएर कनेक्सन चाहिँ गर्ने है. कुनै पनि मिडियमहरू युज गरेर गर्ने कनेक्सन. र किन गर्ने त नि. किन गर्ने भन्दा डाटा इन्फर्मेसनहरू सेयरिङ गर्न गर्ने है. के रहेछ त कम्प्युटरहरूको ग्रुप. केबाट ग्रुप बनाइन्छ. जोडेर माध्यमहरूले जोडेर तार वा वायरलेस मिडियमहरूले जोडेर ग्रुप बनाइन्छ. किन बनाइन्छ त भन्दा डाटा इन्फर्मेसन सेयरिङ गर्नलाई. त्यही कुरालाई सरल लेखिदिउँ मात्र. द ग्रुप अफ कम्प्युटर है इन्टरकनेक्टेड विथ इच अदर थ्रु एनी मिडियम है. थ्रु एनी मिडियम युजिङ डिफाइनाइट रुल. अब रुल पनि मेन्सन गरे पनि हुन्छ क्या यसमा है. रुल मेन्सन गर्नुपर्ने हुन्छ किनभने यत्तिकै कम्युनिकेसन गर्न मिल्दैन के. इन्टरनेटको लागि TCP/IP प्रोटोकल चाहिन्छ नि होइन. अनि कुनै पनि भिडियो फाइलहरू अपलोड गर्नलाई FTP प्रोटोकल चाहिन्छ. इमेलहरूको लागि चाहिँ SMTP चाहिन्छ. भनेको कम्युनिकेसन गर्नलाई चाहिँ कुनै न कुनै रुल चाहिन्छ के. रुल यत्तिकै कम्युनिकेट गर्न मिल्दैन के है. रुल चाहिन्छ. फर इक्जाम्पल म चाइनिजसँग बोल्यो भने म चाइनिज बोल्न पऱ्यो कि चाइनिजले नेपाली बोल्न पऱ्यो नि त
म यताबाट नेपाली बोल्ने उताबाट चाइनिज चाइनिज बोल्यो भने कम्युनिकेसन त हुँदैन नि, एउटै रुल फलो गर्नुपर्ने हुन्छ कि है। त्यही भएर यहाँ डिफाइनाइट रुल पनि लेखेको, फर द पर्पज अफ सेयरिङ डाटा इन्फर्मेसन हार्डवेयर एन्ड सफ्टवेयर। अब हामीले के गर्न सकिन्छ, डाटा इन्फर्मेसन हार्डवेयर सफ्टवेयरहरू चाहिँ हामीले सेयरिङ गर्न सकिहालिन्छ है। र इक्जाम्पलको लागि चाहिँ अब यहीँ लेखेको छ एडभान्टेजमा चाहिँ, एक्सपेन्सिभ हार्डवेयर लाइक प्रिन्टर क्यान बी सेयर एमङ अ नेटवर्क इन अ नेटवर्क सो इट इज कस्ट इफेक्टिभ। कसरी कस्ट इफेक्टिभ भयो त भन्दाखेरि, अब यही सेयरिङ हार्डवेयरकै इक्जाम्पल दिउँ न होइन। फर इक्जाम्पल तपाईँको ल्याबमा चाहिँ 40 कम्प्युटर छ अरे, 40 कम्प्युटर छ भने त्यहाँ 40 कम्प्युटरलाई 40 प्रिन्टर राख्न पर्दैन के। 40 कम्प्युटरलाई चाहिँ नेटवर्कमा राखेर एउटा प्रिन्टर चाहिँ त्यो 40 कम्प्युटरमा हामीले सेयर गरिदिन मिल्छ, जसले गर्दा के भयो 39 कम्प्युटर त किन्न परेन नि, ए सरी 39 प्रिन्टर त किन्न परेन नि, कस्ट इफेक्टिभ भयो नि होइन। त्यही भएर हार्डवेयरहरू सेयरिङ गर्न मिल्यो के होइन, हार्डवेयरहरू सेयरिङ गर्न मिलिरहेछ। त्यसरी नै अब सफ्टवेयर सेयरिङहरू पनि भइरहेको छ, तपाईँहरू गेमहरू खेल्नुहुन्छ पब्जी नै खेल्नु भयो भने पब्जीमा के हुन्छ अरे, एउटै प्लेटफर्म मल्टिपल युजरमा सेयर हुने होइन त नि, सफ्टवेयर सेयरिङ भइरहेछ। ब्याङ्कहरूले सफ्टवेयर सेयरिङ गर्छन् होइन, डाटा इन्फर्मेसनहरू त हामीले इन्टरनेटमा कति सेयर गर्छौँ कति सेयर गर्छौँ है। त्यही भएर एकदम कम्प्युटर नेटवर्क भन्ने बित्तिकै ग्रुप मिडियम रुल र पर्पोज चारवटा कुरा मेन्सन गरेर डेफिनेसन लेख्नुपर्ने हुन्छ है। अ ग्रुप अफ कम्प्युटर इन्टरकनेक्टेड विथ इच अदर थ्रु एनी मिडियम युजिङ डिफाइनेट प्रोटोकल फर द पर्पज अफ सेयरिङ डाटा इन्फर्मेसन हार्डवेयर एन्ड सफ्टवेयर है। एडभान्टेजमा एक्सपेन्सिभ हार्डवेयर क्यान बी सेयर एमङ अ नेटवर्क, इट एलाउज सेभरल युजर टु सेयर डाटा इन रियल टाइम। रियल टाइम भनेको एकैचोटिमा के है, अब मैले कहिले कहिले अब म फोनमा बोल्यो भने त रियल टाइम हो नि, म बोले बेला उता नि बोलिरहेको हुन्छ नि, तर इमेलहरू रियल टाइम होइन नि, इमेल भनेको पछि हेरे पनि हुन्छ होइन, फोन गऱ्यो भने त रियल टाइम हुन्छ नि। भन्न खोजेको नेटवर्कमा चाहिँ हामीले कतिपय डाटा इन्फर्मेसनहरू रियल टाइममा भर्खरैको भर्खरै हामीले डाटाहरू सेयरिङ गर्न मिल्छ भनेको त्यो कुरा है। यो एक भयो। सिमिलरली अर्कोमा जाम, वाट इज कम्प्युटर नेटवर्क इथिक्स, सरी वाट इज कम्प्युटर इथिक्स। अब इथिक्स, इथिक्स भन्ने शब्द बुझ्ने सुन्ने बित्तिकै तपाईँले के बुझ्नु भने नैतिकता हो, यहीँ लेख्छ कम्प्युटरको नैतिकता है। नैतिकता भनेको के त भन्दाखेरि, अब कसैले अराउने काम होइन कि, घोकेर सम्झिने काम होइन कि, यो भनेको मनबाट आउनु पऱ्यो नि त होइन। मोरल प्रिन्सिपल एन्ड भ्यालुज हो क्या कम्प्युटर इथिक्स भनेको, इथिक्स भनेको शब्दको चाहिँ मोरल प्रिन्सिपल एन्ड भ्यालुज। फर इक्जाम्पल, अब हामी सामान्य डेली लाइफमा हामी सानोलाई माया गर्छौँ ठुलोलाई आदर गर्छौँ होइन, त्यो इथिक्स हो नि, हाम्रो मनबाट आउँछ नि त्यस्ता कुराहरू होइन। बुढापाकाहरूलाई हेल्प गर्नुपर्छ माया मान्नुपर्छ भन्ने कुराहरू मनबाट आउँछ नि, कि कसैले कानुन बनाइदिनुपर्छ त्यसलाई पनि पर्दैन नि। त्यस्ता कुराहरू चाहिँ जुन चाहिँ मनबाट आउने आफ्नो मोरल हाम्रो सामाजिक धारणाहरूबाट होइन, हाम्रो मोरल प्रिन्सिपल एन्ड भ्यालुज हाम्रो मन आत्माबाट आउने कुराहरूलाई चाहिँ हामीले इथिक्स भनिन्छ नर्मल्ली। त्यस्तै कम्प्युटर चलाउने बेलामा पनि के बुझ्नुपर्ने हुन्छ त भन्दा, कम्प्युटर प्रयोग गरेर कसैलाई हानि गर्नु हुँदैन, कम्प्युटरको एकदम राम्रो सदुपयोग गर्नुपर्छ भन्ने कुराहरू मनबाट आउनुपर्ने हुन्छ क्या। त्यस्ता कुराहरूलाई समावेश गरेर के भनिएको छ, कम्प्युटर इथिक्स भनेर भनिएको छ। सो कम्प्युटर इथिक्स आर द मोरल कोड अफ कन्डक्ट ओर सेट अफ प्रिन्सिपल द्याट गाइड्स कम्प्युटर युजर एबाउट द वाइज एन्ड सेफ युज अफ कम्प्युटर एन्ड अदर इलेक्ट्रोनिक मिडिया। वाइज भनेको चाहिँ एकदम विवेकपूर्ण के, दिमाग लाएर विवेक युज गरेर, र सेफ भनेको सुरक्षित भएर, कसैलाई हार्म पनि नगर्ने है। त्यसरी चाहिँ कम्प्युटर चलाउनलाई प्रोत्साहन गर्ने एउटा मोरल कोड अफ कन्डक्टलाई नै के भनिन्छ, कम्प्युटर इथिक्स भनिन्छ है। सिमिलरली के हो त दुईवटा लेख भनेको छ, लेखिदिउँ न त, डु नट युज एनी कम्प्युटर ओर इन्टरनेट टु कमिट क्राइम है। हामीले कम्प्युटर प्रयोग गरेर कम्प्युटरबाट कुनै क्राइम गर्नु भएन है। क्राइमहरूको धेरै कुराहरू गर्न सकिन्छ, यसलाई म छुट्टै भिडियो लिउँला होइन। र यसको सट्टामा अर्को दिन वाट इज साइबर क्राइम कम्प्युटर क्राइम गिभ इट्स एक्जाम्पल भनेर सोध्न नि मिल्छ है। 2 मार्क्समा एकदम इम्पोर्टेन्ट क्वेसन हुन्छ त्यो पनि। युज कम्प्युटर टु सेयर एन्ड गेन नलेज है। कम्प्युटरहरू युज गरेर क्राइम गर्नुभन्दा पनि नलेज बाँड्ने, नलेज सिक्ने कामहरू चाहिँ कम्प्युटरबाट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यो पनि भयो। वाट इज सफ्टवेयर सेक्युरिटी राइट एन्ड 2 मेजर्स अफ हार्डवेयर सेक्युरिटी। सफ्टवेयर सेक्युरिटीको डेफिनेसन सोध्यो, हार्डवेयर सेक्युरिटीको मेजर्स सोधेको। अब सफ्टवेयर सेक्युरिटी भन्ने बित्तिकै, सेक्युरिटी भन्ने बित्तिकै के गर्न पऱ्यो त भन्दा, लस र ड्यामेजेसहरूबाट बचाउन पऱ्यो। दुईवटा शब्द, लस र ड्यामेजबाट है, हराउनु नि भएन बिग्रिनु नि भएन के, त्यही त हो नि सेक्युरिटी भनेको। त्यही भएर के लेख्न सकिन्छ त, द प्रोटेक्सन अर
सेक्युरिङ कम्प्युटर डाटा इन्फर्मेसन एन्ड सफ्टवेयर फ्रम बिङ ड्यामेज ओर लस्ट. प्रोटेक्सन दिन पऱ्यो केलाई? सफ्टवेयर भनेको छ, त्यही भएर सफ्टवेयर भन्ने बित्तिकै डाटा इन्फर्मेसन र सफ्टवेयरलाई प्रोटेक्सन दिन पऱ्यो. केबाट? लस र ड्यामेजेस हुनुबाट. है, त्यो लस र ड्यामेज कसरी हुनसक्छ? कहिले कहिले एक्सिडेन्टल्ली हुनसक्छ, कहिले कहिले इन्टेन्सनल्ली हुनसक्छ. भनेको कहिले कहिले जानी बुझी पनि कसैले ल यसको म बिगारिदिन्छु भनेर जानी बुझी पनि बिगारिदिन्छन् भने, कहिले कहिले आफूले गर्दा गर्दा झुक्किएर पनि के हुन्छ, हराउँछ नि, कहिले डिलिट हुन्छ झुक्किएर पनि. भनेको एक्सिडेन्टल्ली र इन्टेन्सनल्ली ड्यामेज र लसबाट केही सफ्टवेयरहरूलाई डाटा इन्फर्मेसनलाई बचाउने पद्धतिलाई नै हामीले के भनिन्छ, सफ्टवेयर सेक्युरिटी भनिन्छ. त्यही भएर इङ्ग्लिसमा सरल लेख्न पऱ्यो भने द प्रोटेक्सन ओर सेक्युरिङ कम्प्युटर डाटा एन्ड इन्फर्मेसन एन्ड सफ्टवेयर फ्रम बिङ ड्यामेज ओर लस एक्सिडेन्टल्ली ओर इन्टेन्सनल्ली इज नोन एज सफ्टवेयर सेक्युरिटी. है, अब अर्को हेरौँ है त, टु मेजर्स अफ हार्डवेयर सेक्युरिटी हेरौँ. युज पावर प्रोटेक्सन डिभाइस लाइक युपिएस, बोल्ट गार्ड, सिबिटी. है, पावर प्रोटेक्सन डिभाइसहरू युज गर्ने, किनभने देशमा बत्ती पनि गइरहेको रहेको हुन्छ, होइन, चट्याङ सट्याङ पर्दाखेरि चट्याङले खान्न पनि, त्यही भएर पावर प्रोटेक्सन डिभाइसहरू राख्न पऱ्यो. युपिएस, युपिएसको फुल फर्म अनइन्टरप्टेबल पावर सप्लाई. है, अनइन्टरप्टेबल पावर सप्लाई. अब यो सबै थ्योरीहरूको फुल फर्महरूको एन्सरहरू चाहिँ लिङ्कमा हुनेछ. है, भोल्ट गार्ड, सिबिटी भनेको कन्स्ट्यान्ट भोल्टेज ट्रान्सफर्मर, कन्स्ट्यान्ट भोल्टेज ट्रान्सफर्मर, यसको फुल फर्महरू पनि लिङ्कमा हुनेछ. है, सबै मेन्टेन डस्ट फ्री इन्भाइरोमेन्ट, भनेको धुलोरहित इन्भाइरोमेन्ट बनाउनु पऱ्यो नि. कम्प्युटर राखेको ठाउँमा धुलोसुलो आउनु भएन, होइन, रेगुलर मेन्टेनेन्स गर्न पऱ्यो, सिसिटिभीहरू राख्न पऱ्यो, इन्सुरेन्स गर्न पऱ्यो, फायर प्रोटेक्सन राख्न पऱ्यो, जति पनि लेख्न सकिन्छ. है, ल नेक्स्टमा जाउँ. एम कमर्स, ई कमर्स भन्ने त अहिले भर्खरै बनेको, अब एम कमर्स आयो. केही पनि होइन, ई भनेको इलेक्ट्रोनिक कमर्स हो भने एम कमर्स भनेको मोबाइल कमर्स हो. है, मोबाइल कमर्स के हो त भन्दा, मोबाइल कमर्स भनेको ई कमर्स जस्तै हो, तर केबाट गर्न पऱ्यो, ह्यान्ड हेल्ड डिभाइस. मोबाइल भनेको के हो? मोबाइल भन्ने शब्दको अर्थ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बोकेर हिँड्न मिल्ने जस्तो कि मोबाइल. है, मुभेबल भन्न खोजेको नि त मोबाइल भनेको त, त्यही भएर मुभेबल कमर्स के, जहाँबाट मन लागे पनि त्यो तपाईँले के गर्न पाउनुभयो, व्यापार प्रबन्धन गर्न पाउनुभयो कि. त्यही भएर एम कमर्स इज द एक्सटेन्डेड भर्जन अफ ई कमर्स. है, तर के हो त भन्दा, इन एम कमर्स वी बाई एन्ड सेल्स गुड्स एन्ड सर्भिसेस बाई युजिङ ह्यान्ड हेल्ड डिभाइसेस. ह्यान्ड हेल्ड भनेको हातमा लिएर हिँड्ने डिभाइसेसहरू, सच एज ट्याब्लेटहरू, मोबाइल फोनहरू, पिडिएसहरू. है, है, र यसको फाइदाहरू के छन् त भन्दाखेरि, टु इम्पोर्टेन्ट सर्भिस. एम कमर्सले गर्दा मोबाइल ब्याङ्किङ सफल भएको छ नि. मोबाइल ब्याङ्किङ भर्खरैको भर्खरै फन्ड ट्रान्सफर गर्न मिल्छ, होइन, सेयरहरू हाल्न मिल्छ, कति धेरै काम गर्न मिल्छ नि. सिमिलरली होटल बुकिङ, होटल रिजर्भेसन, एयर टिकेटिङहरू सबै एउटामा परिहाल्यो. है, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, मोबाइल एम कमर्सलाई डिफाइन गर्न सक्छौँ. एम कमर्स रिफर्स टु मोबाइल कमर्स विच इज एन एक्सटेन्डेड भर्जन अफ ई कमर्स. ई कमर्सकै एउटा एक्सटेन्डेड भर्जन हो, वेयर बाइङ एन्ड सेलिङ गुड्स एन्ड सर्भिसेस एन्ड इन्फर्मेसन आर डन थ्रु ह्यान्ड हेल्ड डिभाइसेस लाइक मोबाइल फोन, ट्याब्लेट्स, पिडिए, इटिसी. है, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, एम कमर्सलाई डिफाइन गर्न सक्छौँ. है, सिमिलरली नेक्स्टमा जाउँ. अब वाट इज आइओटी? आइओटी भनेको के हो? इन्टरनेट अफ थिङ्स. पहिला एउटा बुझौँ कि, है, डेफिनेसन त लेख्न सकिहालिन्छ यहीँ छ, होइन, आइओटी बुझौँ पहिला. आइओटी भनेको चाहिँ नर्मल्ली अब यो रियल वर्ल्डमा 21st सेन्चुरीमा के छ त भन्दा, मान्छेहरूले टेक्नोलोजी कति धेरै युज गर्छन् नि त. घर घरमा टेक्नोलोजी युज गरिराखेको छ, बिहान उठेदेखि उठ्दा सुतिन्जेलसम्म हामी टेक्नोलोजीमा इन्भल्भ भइएको छ. हाम्रो डेली लाइफै टेक्नोलोजीले धेरै नै इन्फ्लुएन्स पारेको, प्रभावित पारेको छ के. है, त्यही भएर के गरिएको छ त नर्मल्ली भन्दा, अझै के गरिएको छ त भन्दाखेरि, अब यो मोडर्न टेक्नोलोजीहरू युज गरेर हाम्रो डेली लाइफमा एकदम प्रभाव पार्ने डिभाइसेसहरू बनाइएको छ के. है, फर इक्जाम्पल स्मार्ट वाच हेर्नु न, स्मार्ट वाचले के गर्छ, तपाईँको हार्टबिटहरू नाप्दिन्छ, तपाईँको फिटनेस लेभलहरू नाप्छ, होइन, टाइमहरू देखाउँछ, टेम्परेचर देखाउँछ, सेड्युलहरू सबै कुरा गर्न मिल्छ नि. कति धेरै काम गर्छ कि एउटा स्मार्ट वाचले, फिजिकल वर्ल्डसँग इन्टरेक्ट गरे कि गरेन. है, हाम्रो भौतिक संसारसँग त्यसले के गरेछ त भन्दाखेरि, कम्युनिकेट गरिरहेछ क्या. है, डाटाहरू लिइरहेछ नि त पछाडि, बाहिरबाट डाटा, इन्भाइरोमेन्टबाट डाटाहरू लिएर कम्प्युटरले सर्भरमा पुऱ्याउँछ, सर्भरबाट फेरि तपाईँलाई डाटा इन्फर्मेसन दिइरहेको छ, हो कि होइन. त्यो सबै प्रोसेस त भइरहेछ नि, हाम्रो हेर्दा पो घडी यस्तो भइरहेछ नि. तर त्यसमा नेट हुने बित्तिकै के हुन्छ त, एप्पल वाच एप्पलको सर्भरसँग कनेक्ट भइसक्छ त, होइन, त्यस्तो भइरहेको हुन्छ नि त, होइन. स्यामसङको वाच स्यामसङको सर्भरसँग कनेक्ट भइरहेको हुन्छ. अनि त्यसरी के गरिरहेको हुन्छ त भन्दा, रियल वर्ल्डमा, होइन, फिजिकल वर्ल्डसँग इन्टरेक्ट गर्ने डिभाइसहरू बनाइएको छ क्या अहिले.
स्मार्ट कारहरू हेर्नुहोस् न, ड्राइभर बिना चलिरहेको हुन्छ, सेन्सरहरू जोडेको हुन्छ, भनेकै त्यस्तै यस्तै कुराहरू, त्यस्ता त्यस्ता टेक्नोलोजीहरूलाई आइओटी भनिन्छ क्या। हामी हाम्रै मोबाइलमा हुन्छ नि सिरीहरू, सिरी एलेक्साहरू हुन्छ नि, हामीले बोल्यो भने त्यो नि बोल्छ नि, त्यस्ता कुराहरू इन्टरनेट अफ थिङ्ग्सहरू के है, र स्मार्ट होम सेक्युरिटी एप्लायन्सेसहरू होइन, अब फर इक्जाम्पल चोरहरू आयो, कोही मान्छेहरू सस्पिसियस व्यक्तिहरू हिँड्यो भने फेस रेकग्निसन गर्ने, सेक्युरिटी अलार्महरू बजाइदिने, मोबाइलमा घन्टी बजाइदिने, नोटिफिकेसन सेन्ड गरिदिने, यस्ता टेक्नोलोजीहरू चाहिँ आइओटी हुन् क्या, जुन चाहिँ हाम्रो रियल वर्ल्डमा अहिले 21st सेन्चुरीमा प्रयोग भइरहेछन् र डेली लाइफमा इन्फ्लुएन्स पनि पार्छन् हाम्रो, त्यसलाई के भन्ने आइओटी भन्ने है। र त्यसको सिस्टमेटिक डेफिनेसन भनेको आइओटी इन्टरनेट अफ थिङ्स इज अ नेटवर्क अफ रियल वर्ल्ड थिङ्स है, रियल वर्ल्डको थिङ्ग्सहरू, थिङ्ग्स भनेको डिभाइसेसहरू, थिङ्ग्स भनेर के भन्न खोजेको डिभाइसेसहरू भनेको मेड विथ सेन्सर सफ्टवेयर हार्डवेयर एन्ड अदर भेरियस मोडर्न टेक्नोलोजी, सेन्सरहरू सफ्टवेयरहरू हार्डवेयरहरू र विभिन्न प्रविधिहरू प्रयोग गरेर बनिएको हुन्छ, जसले के गर्छ त भन्दा कम्युनिकेट विथ युजर एन्ड डिभाइसेस एलोङ विथ इट्स इन्भाइरोमेन्ट, हाम्रो वातावरण सँगसँगै हामी युजर र त्यो डिभाइससँग नै हामीले के गर्छौँ सूचना आदान प्रदान गर्न सक्दो रहेछौँ। त्यही भएर आइओटीलाई डिफाइन गर्दा यसरी डिफाइन गर्न पऱ्यो, तर यो बुझ्ने बेलामा चाहिँ एउटा ब्रोड कन्सेप्टले बुझ्नुपर्छ के, आइओटी भनेको यो भनेर नबुझ्ने के, यो डिभाइसलाई आइओटी भन्छ भनेर बुझ्ने होइन है। आइओटी भनेको एउटा ब्रोड कन्सेप्ट हो जसमा चाहिँ के गरिन्छ त भन्दाखेरि मोडर्न टुल्स एन्ड टेक्नोलोजीहरूलाई इम्बेड गरेर एउटा यस्तो डिभाइसेसहरू बनाइन्छ जसले चाहिँ हाम्रो डेली लाइफलाई इन्फ्लुएन्स पनि प्रभावित पनि पारिरहेको हुन्छ, सँगसँगै हामीसँग कम्युनिकेसन पनि गरिरहेको हुन्छ कि है, कम्युनिकेसन गरेर हाम्रा डाटाहरू दिने लिने कामहरू पनि गरिरहेको हुन्छ, त्यसलाई आइओटी भन्ने। फर इक्जाम्पल स्मार्ट वाच, भोइस एसिस्टेन्ट, सिरीहरू, स्मार्ट कारहरू, त्यसलाई एउटा इक्जाम्पल भयो है, यसरी चाहिँ आइओटीले काम गर्छ। र यसको डेफिनेसन यो लेख्न सक्नुहुन्छ, यसको इम्पोर्टेन्स के छ, इट इन्क्रिज इफिसियन्सी एन्ड प्रोडक्टिभिटी अफ वर्क है, भनेको अब मान्छेले अभियसली मान्छेले काम गर्नुभन्दा त अब रोबोट र मेसिनले काम गरेको फाइदाजनक हुन्छ नि त होइन, त्यही भएर अब कुनै फ्याक्ट्रीहरूमा यो युज गर्यो भने त्यसले मान्छेले 10 बनाउँथ्यो भने यसले 20 बनाइदिने भयो, 100 बनाइदिने भयो, प्रोडक्टिभिटी बढ्यो नि त होइन, प्रोडक्टिभिटी बढ्यो, मान्छेले गर्दा इरर हुन्थ्यो भने यसले इरर फ्री गर्ने भयो, इफिसियन्ट भयो, इफिसियन्सी बढ्यो होइन। सिमिलरली इट हेल्प्स टु अटोमेट आवर डेली लाइफ है, हाम्रो कामहरूलाई अटोमेट गर्न मिल्छ कि, फर इक्जाम्पल अब तपाईँले घरमा पानीको मोटर लाउनु भएछ अरे, तपाईँ बाहिर निस्किनु भयो अरे, ल पानी भरेर गएको रहेछ तपाईँले उहाँ गएर सम्झिनु पऱ्यो, ए मैले त पानीको मोटर बन्द गर्ने बिर्सेछु अरे, तपाईँले मोबाइल एपबाट टक्क एउटा बटन थिच्ने बित्तिकै के हुन्छ, यहाँ पानीको मोटर बन्द गर्न मिल्छ के, त्यो अटोमेट भयो नि त हाम्रो डेली लाइफ होइन। त्यस्ता यस्ता कार्यहरू चाहिँ हामीले केमा युज गर्न सकिन्छ, आइओटी भनेर क्याटेगोराइज गर्न सकिन्छ कि है, त्यो सिम्पल कुरा भयो। ल यो जस्ट एउटा ब्रोड कन्सेप्ट तरिकाले बुझ्नुहोस्, एउटा कन्टेम्पोररी टेक्नोलोजी हो, आजभोलि युज हुने टेक्नोलोजी हो कि है। सिमिलरली वाट इज डाटाबेस, अब यो डाटाबेस डिबिएमएस भन्ने च्याप्टरमा आयो 4 क्वेसन चाहिँ, वाट इज डाटाबेस गिभ एनी इक्जाम्पल, अब यसको लागि चाहिँ फेरि तपाईँले बुझ्नुपर्ने हुन्छ, के बुझ्नुपर्ने हुन्छ त भन्दा रेकर्ड किपिङको बारेमा बुझ्नुपर्ने हुन्छ कि है, के हुन्थ्यो पहिलादेखि त हामीले रेकर्डहरू त किपिङ गर्थ्यौँ नि है, एउटा सामान्य इक्जाम्पलबाट सुरु गरौँ। धेरै पहिला चाहिँ कस्तो हुन्थ्यो भने हामीले अब मोबाइल फोन त हुँदै हुन्थेन सबैसँग होइन, र इमेलहरू भर्खरै आउँदाखेरि पनि र ल्यान्डलाइन फोन अलिअलि हुँदाखेरि पनि हामीले साथीहरूको फोन नम्बर इमेलहरू चाहिँ बुकमा लेख्ने गर्थ्यौँ, फोन बुक जस्तो हुन्थ्यो क्या, फोन बुक जस्तै हुन्थ्यो, त्यो फोन बुकमा चाहिँ हामीले लेख्ने गर्थ्यौँ। त्यो लेखेपछि चाहिँ के हुन्थ्यो त भन्दा एको नाम पनि अगाडि, एसको नाम पनि अगाडि, जेडको नाम पनि अगाडि, ऱ्यान्डमली के गन्जागोल हुने क्या सबैको लेख्दा, अनि मान्छेको नाम खोज्न पऱ्यो भने के हुन्थ्यो त भन्दाखेरि सबै पेज पल्टा, एक उन्टा पेज पल्टाएको पल्टाएको गर्न पनि खोज्दै टाइम लाउने। पछि त्यो फोन बुकलाई मोडिफाई गरेर तपाईँहरूलाई याद छ कि छैन होला, अब नभए पनि कस्तो हुन्थ्यो भने बुक फोन बुकको साइडमा एबिसिडी अल्फाबेट भएको फोन बुक आउन थाल्यो के, किन त भन्दा एको नाम चाहिँ ए भन्ने पेजमा लेख्ने कि, अब एमा एम ए भन्ने पेज चाहिँ एको नामहरू मात्र लेख्ने, त्यसमा बी भन्ने पेजमा चाहिँ बीको नाम मात्र लेख्ने कि, त्यसले गर्दा अलिकति सिस्टमेटिक त भयो नि त रेकर्ड किपिङ होइन, होइन अब एको मान्छेको नाम चाहिँ एमा मात्र खोजे भयो, मलाई कसैले अब आर भन्ने मान्छेको नाम चाहियो भने मैले आरमा मात्र खोजे भयो क्या, अब है त्यो फोन बुकमा पनि त्यसरी राख्दाखेरि के भयो, अलिकति सिस्टमेटिक भयो, खोज्दाखेरि फास्टर पाइयो कि पाइएन, हो डाटाबेस भनेको नि त्यही हो, सिस्टमेटिक एरेन्जमेन्ट अफ डाटालाई नै के भनिन्छ डाटाबेस भनिन्छ। द सिस्टमेटिक एन्ड साइन्टिफिक कलेक्सन अफ डाटा द्याट क्यान बी रिट्रिभ एर एसेस्ड वेन एभर रिक्वायर्ड इज कल्ड डाटाबेस। डाटाबेस भनेको सिस्टमेटिक र साइन्टिफिक कलेक्सन एन्ड एरेन्जमेन्ट अर्गनाइजेसन जे भन्ने हुन्छ क्या, कलेक्सन अर्गनाइजेसनहरू पनि थप्दा हुन्छ, अझै सिस्टमेटिक कलेक्सन अफ डाटा द्याट क्यान बी रिट्रिभ भनेको चाहिँ
यस्तरी राखिएको छ कि खोज्ने बित्तिकै पाइयोस् के, रिट्रिभ व्हेनेभर रिक्वायर्ड भनेको नि यहाँ, त्यो रिट्रिभ व्हेनेभर रिक्वायर्ड भनेको चाहिँ चाहिएको बेलामा फ्याटअप पाउनु पऱ्यो नि। अब त्यही भएर त स्टोर गर्दाखेरि सिस्टमेटिकली स्टोर गरिन्छ त नि, सिस्टमेटिकली स्टोर गरेन भने के हुन्छ, खोज्दा खोज्दा हैरान भइन्छ पाउने बेलामा। त्यही भएर डाटाबेसले के गर्छ त भन्दा, सिस्टमेटिक एन्ड साइन्टिफिक अर्गनाइजेसन अफ डाटा गर्ने काम चाहिँ डाटाबेसले गर्छ। फर इक्जाम्पल डिक्सनेरीहरू हेर्नु न, डिक्सनेरीमा के हुन्छ, डिक्सनेरीमा चाहिँ तपाईँहरूको एबिसिडी गरेर वर्डहरू अर्गनाइज गरेको हुन्छ नि। त्यही भएर डिक्सनेरीमा चाहिँ अर्गनाइज वेमा वर्डहरू हुन्छ, जसले गर्दा चाहिँ हामीलाई खोज्ने बेलामा चाहिँ हामीले वर्डहरू ठ्याक ठ्याक भेट्छौँ नि, न त त्यत्रो पेजमा ऱ्यान्डम्ली वर्ड खोज्न परे भए कस्तो हुन्थ्यो इमेजिन गर्नु न, होइन। सिमिलरली टेलिफोन डाइरेक्ट्री, मैले अहिले भनेको त्यही हो क्या, टेलिफोन डाइरेक्ट्री है भनेको चाहिँ एको ठाउँमा एको नामहरू लेख्ने, बीको ठाउँमा बीको नाम लेख्ने। अब त एबिसिडी नभइदिएको भए ऱ्यान्डम्ली तपाईँले एभ्री पेजमा नामहरू लेख्दै जानुभयो भने त खोज्ने बेला कहाँ खोज्ने त नि, होइन। अलिकति कन्सेप्ट बुझ्नु है। त्यही भएर सिस्टमेटिक एन्ड साइन्टिफिक कलेक्सन एन्ड अर्गनाइजेसन अफ डाटा इज जेनरली नोन एज डाटा बेस। यो डाटा बेस हो फेरि, वाट इज डिबिएमएस भनेर पनि सोध्न सक्छ। डिबिएमएस भनेको फेरि अर्कै कन्सेप्ट हो है, त्यो पछि चर्चा गरौँला। तर अहिले डाटा बेस भनेको सिस्टमेटिक एन्ड साइन्टिफिक एरेन्जमेन्ट अफ डाटा भनेर बुझ्नुहोस्। यो डाटा बेस मेन्टेन गर्नलाई डिबिएमएस चाहिन्छ क्या, फेरि डिबिएमएस भनेको फेरि सफ्टवेयर हो क्या, त्यो छुट्टै कुरा हरौँ है। यो फेरि लामो भइसक्यो एटली यो भिडियो नै है, तपाईँहरूले हेर्दै हेर्नुहुन्न, लामो भयो भने तैपनि बनाउने काम त बनाएको बनाइ गरिदिन्छु म त भिडियो। ओके, नेक्स्ट वान चाहिँ वाट इज प्राइमेरी की। प्राइमेरी की भनेको के हो त भन्दाखेरि, फेरि अब अलि फेरि ब्रोड कन्सेप्ट चाहियो कि, ब्रोड कन्सेप्ट त चाहिएन, जस्ट के बुझ्नुहोस् भने तपाईँहरू क्लासमा हुनुहुन्छ अरे, क्लासमा भयो भने के हुन्छ त भन्दा, दुईवटा मान्छेको नाम एउटै हुनसक्छ के, हरिबहादुर छ अरे हरिबहादुर, दुइटैको नाम हरिबहादुर हुनसक्छ, तिनवटाको नाम पनि हरिबहादुर हुनसक्छ कि। मैले एक ठाउँमा पढाउँथेँ, एक ठाउँमा सुजल गुरुङ भन्ने चारजनाको नाम थियो क्या, एबिसिडी हुनुपर्ने, होइन। त्यसो गर्दाखेरि त के भयो त भन्दा, अब क्लासमा मैले सुजल गुरुङ भने त चारजना उठ्ने भयो नि त, होइन र त्यो डुप्लिकेसन अफ रेकर्ड भयो नि त, रेकर्डहरू डुप्लिकेट भयो नि त। त्यही भएर सबै सुजलहरूलाई युनिकली चिन्नलाई हामीले क्लासरुममा के गरिन्छ, रोल नम्बर राखिन्छ के, बुझ्नुहोस् है, रोल नम्बर राखिन्छ। रोल नम्बरले के गर्छ, अब रोल नम्बर वान भन्यो भने दुईजना मान्छे उठ्छ, उठ्दैन नि कहिले पनि है, जहिले पनि एउटा मान्छे मात्र उठ्छ। रोल नम्बर टू भन्यो भने त्यसरी नै उठ्छ। भन्न खोजेको, तपाईँको क्लासै हेर्नुभयो भने क्लासमा डिफ्रेन्ट डिफ्रेन्ट स्टुडेन्टहरूको चाहिँ रेकर्डहरू एउटै हुनसक्छन्, इन्फर्मेसन सबै एउटै हुनसक्छ है, यतिसम्म कि घर पनि एउटै, बाबाको नाम पनि एउटै, डेट पनि एउटै, सबै पनि एउटै हुनसक्छ क्या, चान्सेस छ नि त, पोसिबिलिटी छ नि त। तर त्यसलाई एउटा क्लासमा ल्याइसकेपछि सबैको रोल नम्बर चाहिँ एउटै हुँदैन कि फेरि है, रोल नम्बर डिफ्रेन्ट डिफ्रेन्ट दिइन्छ। किन डिफ्रेन्ट दिइन्छ त भन्दा, रोल नम्बरले तपाईँहरूको क्लासमा के गर्छ त भन्दा, कुनै पनि स्टुडेन्टलाई एउटा युनिकली चिन्नलाई मद्दत गर्छ क्या है, युनिकली आइडेन्टिफाई गर्नलाई। त्यही भएर प्राइमेरी की, त्यही भएर त्यो केसमा के भयो, रोल नम्बर इज अ प्राइमेरी की के है। अब तपाईँ सपिङ सेन्टरमा गयो भने सपिङ सेन्टरमा भाटपाडीतिर देख्नुहुन्छ नि, ट्याक्क त आइटमहरूलाई स्क्यान गर्छ नि, त्यो स्क्यान चाहिँ त्यसको प्राइमेरी की हो कि, त्यो बार कोड हुन्छ नि, जुन बार कोड क्युआर कोडहरू, त्यो चाहिँ प्राइमेरी कीको काम गरिरहेको छ। त्यहाँ कुनै पनि रेकर्डहरू हुन्छ, धेरै रेकर्डहरूमध्ये युनिकली आइडेन्टिफाई गर्नलाई चाहिँ रेकर्डहरूलाई चाहिँ प्राइमेरी की एसाइन गरिन्छ कि, जसले चाहिँ त्यो रेकर्ड चाहिँ युनिकली आइडेन्टिफाई गर्छ है। त्यही भएर यहाँ हेरौँ, द क्युअर फिल्ड है, फिल्ड क्युअर फिल्ड, फिल्ड भनेको चाहिँ कलम अफ ए डाटाबेस टेबल, कलम अफ ए डाटाबेस टेबल इज नोन एज फिल्ड है। धेरै कुराहरू आउँछ तर सर्टकटमा भनिरहेको छु है, द्याट इज युज टु युनिकली आइडेन्टिफाई द रेकर्ड्स फ्रम द डाटाबेस टेबल, टेबलबाट युनिकली आइडेन्टिफाई गर्न पऱ्यो। किन युनिकली आइडेन्टिफाई गर्न पऱ्यो, किनभने दुईवटा वा दुईवटा भन्दा बढी रेकर्डहरू सेम हुनसक्छन्, होइन, डिफ्रेन्ट मान्छेले हाले पनि सेम हुनसक्छ नि त, होइन। त्यही भएर त्यो दुईवटा रेकर्डलाई डिफ्रेन्टली आइडेन्टिफाई गर्न पनि जरुरी हुन्छ के, डिफ्रेन्टली आइडेन्टिफाई गर्न जरुरी हुन्छ। त्यही भएर त्यो गर्नलाई हामीले के गरिन्छ, प्राइमेरी की दिइन्छ। दुईवटा रेकर्डलाई दुईवटा छुट्टा छुट्टै नम्बर, भ्यालु, एउटा किवर्ड जे दिए पनि भयो, तर छुट्टा छुट्टै दिन पऱ्यो है, सेम दिन पाइएन। त्यस्तोलाई के भन्ने, प्राइमेरी की भन्ने। र यसले के गर्ने भयो, रेकर्डहरूलाई युनिकली आइडेन्टिफाई गर्ने भयो कि है, रेकर्डहरूलाई युनिकली आइडेन्टिफाई गर्ने भयो। इट मस्ट बी युनिक है, प्राइमेरी की जहिले पनि के हुनु पऱ्यो, युनिक हुनु पऱ्यो। क्लासमा दुईवटा मान्छेलाई एउटै रोल नम्बर दिन पाइएन, त्यो भनेको युनिक भयो क्या। एन्ड क्यानट बी केप्ट एम्प्टी, क्लासमा एउटा स्टुडेन्ट नयाँ आयो भने त्यसलाई रोल नम्बर नदिकिन त राख्दैन नि, लास्टको रोल नम्बर भयो भने दिन्छ नि, दिन्छन् नि,
त्यो भनेको क्यान नट बी केप्ट एम्प्टी भयो क्या, खाली पनि छोड्न पाइएन अनि डबल रोटेस रिपिट पनि गर्न पाइएन प्राइमेरी किलाई है. इट युनिकली आइडेन्टिफाइज रेकर्ड, एउटा इम्पोर्टेन्स त भइहाल्यो है, अब धेरै रेकर्डहरूमध्ये कुनै पनि रेकर्डलाई युनिकली चिन्नलाई मद्दत गर्छ. सिमिलरली इट युनिकली प्रिभेन्ट्स, सरी इट प्रिभेन्ट्स डुप्लिकेसन अफ डाटा, डाटाहरूलाई डुप्लिकेट हुन दिँदैन होइन, डुप्लिकेट भनेको रिपिट हुन दिएन नि त. सेम सेम नेचरको डाटाहरू भए पनि त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट प्राइमेरी कि एसाइन गरिदियो क्या है, त्यहीँबाट कुनै पनि इन्फर्मेसन ओभर एन्ड ओभर रिपिट भयो भने एटलिस्ट यसले चाहिँ अवेर गराउँछ कि यो के भयो त भन्दा यो रिपिट भएछ है भनेर अवेर गराउँछ कि है. त्यो कन्सेप्टहरू अलिकति बुझ्नुपर्ने हुन्छ. सिमिलरली हामी नेक्स्टमा जाउँ, वाट इज डाटा सर्टिङ लिस्ट एन्ड टु एडभान्टेजेस अफ इट है. डाटा सर्टिङ भनेको के, सर्टिङ भन्ने बित्तिकै के गर्नु के बुझ्नु पऱ्यो त भन्दा एउटा डिफाइनेट अर्डरमा के, एउटा अर्डरमा मिलाएर राख्नु पऱ्यो नि त. सर्टिङ भनेको अर्डरमा मिलाएर राख्ने कुरालाई नै के भन्छ, सर्टिङ भनिन्छ. र डाटा सर्टिङ भन्ने बित्तिकै अब के हुन पऱ्यो, हाम्रो डाटाबेसको कन्सेप्टहरूमा पनि डाटाहरूलाई सिस्टमेटिकली अर्गनाइज गरिन्छ भने त्यहाँ पनि हामीले कुनै पनि डाटाहरूलाई ग्रुपिजम गरेर होइन कुनै पनि स्पेसिफिक अर्डरमा राखियो भने त्यसलाई नै के भन्ने, डाटा सर्टिङ भन्ने. एरेन्जिङ डाटा इन अ पार्टिकुलर अर्डर ओर अफ द फिल्ड द्याट मे बी आइदर एसेन्डिङ डिसेन्डिङ ओर अरूहरू अर्डर पनि हुनसक्छ है. कुनै डिफ्रेन्ट अर्डरमा राख्नलाई एरेन्ज गरियो भने त्यसलाई के भन्ने, डाटा सर्टिङ भन्ने. द प्रोसेस अफ प्लेसिङ इलिमेन्ट फ्रम अ कलेक्सन इन सम काइन्ड अफ अर्डर के है, धेरै कलेक्सनहरूबाट डाटाहरूलाई चाहिँ कुनै अर्डरमा स्पेसिफिक अर्डरमा मिलाएर राखियो भने के भन्ने, त्यसलाई सर्टिङ भन्ने. यसको एडभान्टेज के छ, सिमिलर डाटा क्यान बी ग्रुप टुगेदर है. अब एउटा ऱ्यान्डम छ, नामहरू मन्थहरू डेहरू सबै ऱ्यान्डम भएको डाटाहरूको कलेक्सन छ भने त्यसलाई चाहिँ नेममा एउटा एउटा कोलममा नेम राख्ने, एउटा कोलममा एड्रेस राख्ने, एउटा कोलममा जेन्डरहरू राख्ने, यसरी सिमिलर काइन्डको डाटाहरूलाई चाहिँ के गर्न सकिन्छ, ग्रुपिजम गरिदिन सकिन्छ है. ल सिमिलरली यसको एडभान्टेज अर्को भनेको इट हेल्प्स इन फास्टर सर्चिङ. ग्रुपिजम भएपछि त सर्चिङ गर्न फास्ट भयो है, खिचडी त भएन नि एटलिस्ट होइन, खिचडीमा पो खोज्न गाह्रो हुन्छ. तर छुट्टै छुट्टै चामल छुट्टै दाल छुट्टै छ भने दाल खोज्न सजिलो भयो नि त, अब खिचडीमा गएर दाल दाल छान्न त गाह्रो हुन्छ नि त होइन. त्यही भएर भन्न खोजेको नर्मल्ली डाटाहरूलाई ग्रुपिजम गरेर राख्नुभयो भने, डाटाहरूलाई ग्रुपिजम गरेर राखियो भने चाहिँ खोज्न पनि सजिलो हुन्छ क्या. लास्ट क्वेसन चाहिँ यो थ्योरीमा चाहिँ, वाट टाइप अफ वर्क इज डन बाई इन एमएस एक्सेस युज इन फर्म एन्ड क्वेरी. क्वेरी र फर्मको युज सोधेको छ. फर्मले डाटा इन्ट्री गर्छ, डाटालाई मोडिफाई गर्छ. क्वेरी भनेको मैले अघि नै भनिरहेको छु, फर्स्ट क्वेसनमै भनेको थिएँ, क्वेरी भनेको हाम्रो रिक्वेस्ट हो क्या. हामीले त्यो डाटा कस्तो झिक्ने त नि होइन, सोच्नुहोस् एउटा टेबलहरू, डाटाको टेबलहरू छ, टन्न डाटाहरू छ, के झिक्न मन लाग्यो, तपाईँले पहिला रिक्वेस्ट त गर्न पऱ्यो नि यो दियो भनेर. त्यो रिक्वेस्ट नै तपाईँको क्वेरी हो क्या है. त्यही भएर क्वेरीले चाहिँ डाटा रिट्रिभ गर्छ, तपाईँले क्वेरीदेखि तपाईँले डाटा पाउनुहुन्छ नि त. त्यही भएर डाटा झिक्नको लागि क्वेरी चाहिन्छ भने, डाटा हाल्नको लागि र भएको डाटालाई मोडिफाई गर्नको लागि चाहिँ फर्म चाहिन्छ. यति हो बुझ्नुपर्ने है. त्यही भएर फर्म एलाउज युजर टु इन्टर डाटा ओर एडिट मोडिफाई एक्जिस्टिङ डाटा थ्रु युजर फ्रेन्डली इन्टरफेस. भनेको युजरले एकदम इजिली हेरेर ए यहाँ एडिट गर्ने हो भनेर देख्छ पनि क्या. त्यो भनेको युजर फ्रेन्डली भनेको, युजरलाई गाह्रो नहोस् भनेर एउटा इन्टरएक्टिभ इन्टरफेस दिएर के गरिन्छ, डाटा एड पनि गर्न मिल्छ, मोडिफाई पनि गर्न मिल्छ. के युज गरेर, फर्म युज गरेर. सिमिलरली क्वेरी युज गरेर के गर्न मिल्छ, डाटाहरूलाई रिट्रिभ गर्न मिल्छ एन्ड इन्टरप्रेट पनि गर्न मिल्छ, क्यालकुलेटर पनि गर्न मिल्छ, क्यालकुलेसनहरू झिकेर क्यालकुलेसन गरेर इन्फर्मेसन झिक्न नि मिल्छ नि त. त्यही भएर बाई युजिङ क्वेरी हामीले डाटा रिट्रिभ गर्ने हो, बाई युजिङ फर्म हामीले डाटा इन्ट्री र मोडिफाई गर्ने हो. यो चाहिँ ब्रिफली बुझ्न पऱ्यो है. रिपोर्ट सोध्यो भने फेरि तपाईँले के भने, रिपोर्टले चाहिँ समरीहरू जेनेरेट गर्छ, आउटपुटहरू जेनेरेट गर्छ भन्ने सम्झिन पऱ्यो. टेबल सोध्यो भने फेरि के सम्झिन पऱ्यो, टेबलले फेरि डाटाहरू स्टोर गर्छ भन्ने सम्झिन पऱ्यो. नर्मल्ली यो टेबल क्वेरी फर्म रिपोर्टबाट चाहिँ क्वेरी एउटा क्वेसन स्योर आउँछ 2 मार्क्सको है. अब्जेक्ट अफ एमएस एक्सेस हो नि त. अहिले यहाँ फर्म र क्वेरी आएको छ भने अर्कोचोटि टेबल र रिपोर्टहरू पनि आउनसक्छ. याद गर्नुहोस् 4 अब्जेक्ट छ एमएस एक्सेसमा, टेबल क्वेरी फर्म रिपोर्ट, 4 अब्जेक्ट, 10 डाटा टाइप है. ल यति भइसकेपछि हाम्रो यो थ्योरी पार्टहरू सबै सकियो. अब यहाँ अझै 5 चाहिँ के छ त, अन्त प्रोग्रामिङ पार्टहरू छ कि तल है. यो प्रोग्रामिङ पार्ट चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु, किनभने यही भिडियो अलरेडी लामो भइसकेछ है.
र यो दुईवटा पार्ट यो मोडल क्वेसनको सल्युसन चाहिँ म दुईवटा पार्टमा गर्नेछु. एउटा पार्टमा चाहिँ मैले यो थ्योरीहरू सबै अहिले डिस्क्राइब गरेँ र तपाईँहरूलाई एन्सर पनि देखाइदिएँ. यो एन्सरहरू सबै के हुन्छ लिङ्कमा हुनेछ डिस्क्रिप्सनको है. र अब म केमा गर्दैछु त भन्दा यहाँबाट चाहिँ पाँच नम्बर क्वेसनबाट चाहिँ यहाँ के छ त प्रोग्रामिङहरू छ. यो प्रोग्रामिङहरू चाहिँ म सबै नेक्स्ट भिडियोमा गर्नेछु. मेबी बोर्ड युज गरेर गर्नेछु है. यहाँ डिफ्रेन्ट डिफ्रेन्ट पनि छ क्या. तपाईँहरूले हेर्नु भने ड्राई रन इन टेबल भनेको छ, टेबल बनाएर गर्नुपर्ने छ, रन गराउनु पर्ने छ होइन, टाइम लाउँछ एकदम. अनि यहाँ अर्को कुरा भनेको यस्तो दुईवटा फाइलहरू पनि खोलेको छ, फाइल हेर्ने लिङ्कको होइन, यो बुझ्नुपर्ने हुन्छ यो डिलिट गर्नलाई हो. सिमिलरली यहीँ हेऱ्यो भने एउटै प्रोग्राममा दुईवटा कुरा सोधेको छ क्या, फङ्सन पनि क्रिएट गर्ने, सब मोड्युल पनि क्रिएट गर्ने भनेर सोधेको एउटै प्रोग्राममा. त्यही भएर यो अलिकति ट्रिकी हुनसक्छ नजानेकोहरूलाई होइन. र यो प्रोग्रामिङको पार्ट चाहिँ म नेक्स्ट भिडियोमा गर्नेछु. यो अगाडिको सबै थ्योरी पार्टहरू चाहिँ मैले तपाईँलाई देखाइहालेँ के अरे यो पालो पालो. स्टिल यो यसको यो एन्सरहरू सबै लिङ्क इन द डिस्क्रिप्सन हुनेछु हुनेछ है. आजलाई यति नै गरौँ क्या है, भिडियो धेरै लामो हुन्छ. सी यु इन नेक्स्ट भिडियो. टिल देन टेक केयर, बाई.